समता फाउन्डेसन नेपालको सहकार्यमा समता मिडिया सेन्टरद्वारा उत्पादित दलित मानव अधिकारको संरक्षण तथा प्रवर्धनका लागि साप्ताहिक रेडियो कार्यक्रम समता समता। नमस्कार अनि हार्दिक स्वागत पनि। हामी यहाँहरूमाझ रेडियो कार्यक्रम समताको 11 श्रृंखला लिएर यहाँहरूका घर आँगनीमा सामाजिक जागरणका लागि आवाज बनेर उपस्थित भएका छौं। आवाजका माध्यमबाट हामी तपाईँहरूसँग समाजमा विद्यमान जातीय विभेद तथा छुवाछुत र अन्धविश्वासका विरूद्ध सचेतना फैलाउँदै यसको अन्त्यका लागि यहाँहरूलाई जागरूक गराउनेछौ। यो कार्यक्रम सुदूरपश्चिम प्रदेशमा रेडियो पश्चिम टुडे कैलाली, रेडियो महाकाली कञ्चनपुर, रेडियो डोटी डोटी, रेडियो युनिटी डडेलधुरा, रेडियो सेभेन स्टार बैतडी, रेडियो दार्चुला दार्चुला, रेडियो जनमुखी बझाङ र रेडियो पौरखी बाजुराबाट आइतबार र रेडियो रामारोशन अछामबाट भने सोमबार यसै समयमा सुन्न सक्नुहुनेछ। समता फाउन्डेसन नेपालको सहकार्यमा समता मिडिया सेन्टरद्वारा सञ्चालित यो कार्यक्रममा सीमान्तकृत समुदायले भोग्नु परेका समस्या र समाधानका उपायको खोजी गर्नेछौ। जातीय विभेदको शिकार बनेका सुदूरपश्चिम प्रदेशका दलित समुदायको वर्तमान अवस्थालाई नजिकबाट निहाल्दै जातीय विभेद तथा छुवाछुत अन्त्यका लागि यहाँहरूकै अनुभव सुनाउनेछौ। दलित मानव अधिकारको अवस्थाका बारेमा बहस छलफलहरू गर्नेछौ। यसमा प्रदेश सरकार र स्थानीय सरकारका साथै सरकारी तथा गैर सरकारी संस्थाहरू मार्फत के कस्ता असल प्रयासहरू भइरहेका छन्, ती प्रयासहरू कतिको प्रभावकारी छन्, त्यस सम्बन्धमा यहाँहरूका धारणाहरूलाई पनि समेट्नेछौ। यसर्थ हामीलाई अबको 25 मिनटसम्म सुनेर साथ दिनुहोला। आजको यो श्रृंखला सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लामा केन्द्रित रहनेछ। यस जिल्लामा जातीय विभेद र छुवाछुतको अवस्थाका साथै उनीहरूको सामाजिक, आर्थिक र राजनीतिक पहुँचको अवस्थाका बारेमा छलफल गरी यहाँको वास्तविकता जान्न कोसिस गर्नेछौं। यसका लागि हामीले स्थानीय दलित समुदायको अनुभव सुन्नेछौं भने स्थानीय सरकारका रूपमा रहेको स्थानीय तहका जनप्रतिनिधिहरूले दलित समुदायको सामाजिक, आर्थिक, राजनैतिक अवस्था र छुवाछुत मुक्त समाज निर्माणमा के कसरी काम गरिरहनु भएको छ भनी महाकाली नगरपालिका कञ्चनपुरका मेयर वीरबहादुर सुनारसँग गरिएको कुराकानी र जातीय विभेद र छुवाछुत कसुर सजाय ऐन 2068 अन्तर्गत दर्ता हुने मुद्दामा न्याय सम्पादनका लागि सरकारी वकिलको भूमिकाका सम्बन्धमा सरकारी न्यायिक प्रक्रियाका लागि प्रहरीमा दर्ता भएका मुद्दाको अवस्था र प्रहरीले खेल्ने भूमिकाका सम्बन्धमा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका सूचना अधिकारी प्रहरी निरीक्षक अमर बहादुर थापासँग गरिएको कुराकानी आजको कार्यक्रमको सामग्री हुनेछन्। छुवाछुत जन्य व्यवहार मानवीय मूल्य मान्यता विपरीत हो। नेपालको संविधानले पनि यसलाई दण्डनीय अपराधको रूपमा स्वीकार गरेको हुँदा यो घृणित व्यवहार हो, तर समाजमा भने अझै यसले जरा गाडेर बसेकै छ। यस्तै अनुभव कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिका वडा नम्बर 6 निवासी धनबहादुर विकको यी भनाइहरूले प्रस्ट्याएको छ। सुनौ उहाँकै आवाजमा छुवाछुत जन्य व्यवहारका यी अनुभवहरू। जातीय विभेदको अवस्था हेर्नुहोस्, त्यहाँ धेरै अहिले स्थानीय तहको निर्वाचन भइकन हाम्रो पुनर्वास नगरपालिकामा पनि एउटा मन्दिर शिवरात्रिमा मन्दिर प्रवेश कार्यक्रममा त्यसमा पनि जातीय विभेद भएको थियो। त्यसमा चाहिँ स्थानीय सरकारले हामीलाई चाहिँ सहयोग गर्नुको साटो उल्टो असहयोग गरेर त्यो मुद्दा दर्ता गर्न पनि लगभग 27 दिनपछि बल्ल मुद्दा दर्ता हुन सकेको थियो। यस्ता यस्ता घटनाहरू थुप्रै, त्यही बेलडाँडीकै कुरा गर्ने हो भने आजभन्दा एक महिना करिब अगाडि चिया पसले समथिङ छेत्रीले उसलाई एकजना अमर बहादुर नेपाली भन्नेलाई गाली गलोज जुम यताउता गाली गलोज भनेर त्यो भने बापत थानामा उजुरी दिएर उसलाई झिकाएर त्यहाँ माफी मगाएको अवस्था छ। यस्ता यो उदाहरणका कुरा मात्रै हुन्छ, यस्ता घटनाहरू थुप्रै हुने गर्छन्। कतिपय घटनाहरू त बाहिर उजागरै हुँदैन, किन पहुँचै हुँदैन, मिडियाको पहुँचै हुँदैन। त्यहाँ अलिकति चाठा पाठा मान्छेहरूले यो जाति विभेदका प्रसङ्ग उठाउँदाखेरिको अवस्थामा भन्ने गर्छन्, कहाँ छ जाति विभेद घटनाहरू, हामी सँगै बसेर त खान्छौँ, सँगै सुतेका छौँ, सँगै खाएका छौँ, त्यस्तो कहाँ छ र भन्ने गर्छन्। तर व्यवहारमा त्यस्तो छैन। हेर्नुहोस्, व्यवहारमा उनीहरूले एउटा देखाउने एउटा कुरो हो, उनीहरूले गर्ने व्यवहार अझै जिउँका तिउँ छ। भन्नाले कस्ता कस्ता खालका विभेद छन् त कञ्चनपुरमा? विभेद अब ठाउँ हेरी
नागरिकता छ, अलिकति पश्चिमी समुदायको बाहुल्यता भएको ठाउँमा चाहिँ धारा पनि सुन्न नदिने, अनि मन्दिरमा पनि प्रवेश गर्न नदिने, जस्तै बिहा पूजा आजामा पनि त्यहाँ नजिकै गएर चाहिँ अरू मान्छे सरह चाहिँ गएर बस्न नपाउने, बेलडाडी गाउँपालिका त्यसपछि लिएर यो लालझारी गाउँपालिका भित्री यता देखत बुली कृष्णपुर साइडतिर यद्यपि पुनर्वास नगरपालिका र बेलौरीमा चाहिँ अलिकति यस्तो अलिकति त्यो तुलनात्मक रूपमा त्यति छैन, तर पनि यता पनि जातीय विभेदका घटनाहरू त जिउका त्यो छन्। सदरमुकाममा त अहिले त्यति त छैन, व्यावसायिक रूपमा भन्नु पर्दाखेरि मान्छेहरूले चाहिँ अब व्यावसायिक रूपमा चाहिँ होटलहरूमा बस्दाखेरि त्यस्तो चाहिँ खेप्नु परेको अवस्था त छैन, तर यद्यपि कोही कोही चाहिँ अब सँगै बसेर खानालाई यताउता पनि अलिक हिचकाउने खालका कुनै सदरमुकाममा जाने क्रममा पनि अलिकति छुट्टै बस्ने, छुट्टै उनीहरूको चाहिँ अलिकति छुट्टै परिवेशमा बस्नुपर्ने त्यस्ता त्यस्ता क्रियाकलापहरू छन्। अनि कानुनी प्रोसेसहरूमा पनि जस्तो अब दलितले चाहिँ न्याय प्रणाली अलिक ढिलो पाउँछ र अब अलिकति त्यही ठाउँमा गैर दलितहरूले चाहिँ अलिक छिटो पाएको हुन्छ। कारण के भन्दाखेरि न्याय क्षेत्रमा पनि अब गैर दलितको उपस्थिति अलिक कम हुन्छ, गैर दलितहरूको उपस्थिति एकदम बाहुल्यता बढी हुन्छ, उनीहरूको पहुँच बढी हुन्छ, यो पहुँचकै अभावले गर्दाखेरि दलितहरूले चाहिँ न्याय पनि अलिकति तुलनात्मक रूपमा त्यति एकदमै ढिलो पाएको अवस्था। अब पालो स्थानीय निकायका जनप्रतिनिधिहरूसँग गरिएको कुराकानीको यस क्रममा हामीसँग हुनुहुन्छ कञ्चनपुर जिल्लाको महाकाली नगरपालिकाका मेयर वीरबहादुर सुनार। उहाँसँग स्थानीय तहले दलित समुदायको आर्थिक, सामाजिक र राजनीतिक हैसियत बढाउन के कस्ता प्रयासहरू गरिरहेको छ त भनी केही जिज्ञासाहरू राखेका छौ, सुनौ है त। महाकाली नगरपालिकामा जातीय विभेदको अवस्था कस्तो छ? पूर्वमा मेची, पश्चिम महाकाली भन्छन्। महाकाली देखुन पनि वारी पर्ने महाकाली नगरपालिका छ नि, यहाँ छुवाछुतको अवस्था नहुँदा बराबरै छ। छुवाछुतको विषयमा यहाँ त्यस्तो किसिमको छुवाछुत भन्ने कुराहरू छैन, यहाँ सबैलाई समान हिसाबले देखिन्छ। किनभने म पञ्चायत कालमा पनि दलित भएर पनि प्रधानपञ्च भएको थिएँ, त्यहाँदेखि बहुदल आयो म गाविस अध्यक्ष भएँ, अहिले आएर म मेयर भएको छु। मलाई दलित अन्य जातिहरू सबैलाई सम्मान हिसाबले म देख्छु र यहाँको पनि ठगुरी बाहुन छेत्री बाहुनहरू सबै एक दुसरा घर आउन जान खानपिन गर्ने व्यवस्था छ। त्यस्तो किसिममा कुनै किसिमको छुवाछुत छैन र कुनै गरिबलाई कुनै छेत्री ठगुरी बाहुनले दुःख दिन सताउने कुराहरू त्यस्तो यस नगरपालिकामा छैन। भन्नाले जातीय विभेदको अवस्था छैन? छैन छैन, म पञ्चायत कालमै नै प्रधानपञ्च भएँ। एउटा दलितको मान्छे प्रधानपञ्च हुनु भने ठुलो कुरा होइन, बहुदल आयो मलाई काङ्ग्रेसले बनायो, पञ्चायत कालमा त काङ्ग्रेसले बनायो होइन, यहाँको जनताले बनाएको, ठगुरी बाहुन छेत्री सबै मिलेर, दलितहरू सबै मिलेर, म दलित छेत्री सम्पूर्णलाई सम्मान हिसाबले देख्छु र त्यसै हुनाले पनि म यहाँ तक आइपुगेँ। अनि सुदूरपश्चिमका अधिकांश ठाउँमा जातीय विभेदको अवस्था छ, यहाँले पनि सायद सुन्नुभएको होला, र त्यो ठाउँमा चाहिँ यसरी जातीय विभेद नहुनुको पछाडि के कारण देख्नुहुन्छ? यहाँ त पञ्चायत कालदेखि नै त्यो ठाउँमा चाहिँ नि राजनीतिमा पनि अगाडि आउनुभएको व्यक्तित्व हुनुहुन्छ, छुवाछुत नहुनको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई? यहाँ के छ भने पहिला त आफू पनि केही दिन भारतमा बसेका हुनाले उहाँको रीतिरिवाज पनि बुझ्यो, उसको बादमा नेपालमा यहाँ आएर आफ्नो दोकान व्यापार बिजनेस गर्दाखेरि पनि यहाँका जनताहरूको सबै समस्याहरू मैले व्यवहार नै गरेँ। उस बेला यो ऐलानी जमिनमा बसेका जनजाति या क्षेत्रीय बाहुन जुनसुकै पनि यहाँ बडा दुःखको साथ बसेका हुनाले हामीले यहाँ चाहिँ नदी नियन्त्रणको काम थियो, त्यसमा मेरो धेरै सहभागिता थियो। त्यो नदी नियन्त्रण गर्नमा यो महाकाली नगरपालिकालाई बसोबास गर्नमा पनि मेरो ठुलो दिन रह्यो। भारतसँग पनि आउन जाने त्यहाँबाट ल्याउने सामानहरू पनि लिएर यस नगरपालिकालाई कसरी यो बाढ पीडितबाट बचाउन सकिन्छ भन्ने कुराहरू सबैमा आयो। मलाई उसै बेलाबाट पनि जनताहरूले अगुवा बनाएर यहाँको बाढ पीडित महाकाली नदीले कटान गर्ने ठाउँहरू, जगबुढाले कटान गर्ने ठाउँहरूमा मैले सबै काम राम्रो गरेका हुनाले पनि यहाँ भयो र त्यो कारणले पनि यो यहाँ दलित भएर पनि हुने रहन्छ, जसले पनि काम गर्नुरहे दलितलाई अगाडि छ दलितले पनि झन् ज्यादा राम्रो काम गर्नुरहेछ भन्ने सोच पनि भयो होला। मैले कसैलाई म प्रधानपञ्च भएर पनि कसै छेत्री बाहुनलाई दुःख दिने, कसै अन्य जातिहरूलाई दुःख दिने होइन, मैले सम्मान हिसाबलाई देखेँ, कसै दलितलाई पनि कसै ठगुरी बाहुनले यो ठाउँमा त्यस्तो दुःख दिन सताउने कुरा भएन। हजुर, भन्नाले चाहिँ त्यहाँ जातीय विभेदको कुनै पनि त्यस्तो असरहरू देखिन्न? देशभरिकै दलितहरूलाई काठमाडौँ एउटा सम्मेलन गरिया थियो, हजुर हजुर, मेयरहरू, उपमेयरहरू र मान्य मन्त्रीहरू त्यहाँ देख्दाखेरि पनि त्यहाँ पनि म एउटा प्रधानपञ्च बाट गाविस अध्यक्षबाट लिएर मेयर एउटा दलितको हुँदाखेरि त्यहाँ नै मलाई बोल्ने कुराहरू दिइयो। त्यो अधिवेशनमा बोल्दाखेरि मैले त त्यहीँ भने अब यहाँ सुदूरपश्चिमबाट लोकेन्द्र बहादुर चन्द हुनुभयो, संविधान सभामा प्रधानमन्त्री हुनुभयो, त्यहाँदेखि शेरबहादुर हुनुभयो, त्यस्तो ठाउँ हुँदा पनि जो काठमाडौँमा छुवाछुत छ, जो दलितले गरिबले एउटा घर भाडा पनि पाउँदैन काठमाडौँमा स्कुल पढ्न जान्छ विद्यार्थी भनेपछि सबैदेखि आँखामा पट्टी बाँधेको संविधान बनाउने नेताहरूले आँखामा पट्टी बाँधेरै काठमाडौँ जस्तो छुवाछुत कहीँ पनि छैन, हाम्रो गाउँमा छुवाछुतै छैन। त्यो हुनाले म प्रधानपञ्च रहेँ, अहिले आएर गाविस अध्यक्ष आएँ, अहिले आएर म मेयर भएँ। सबैदेखि पहिला त यो जहाँ संविधान बन्छ काठमाडौँमा, उहीँमा यो संविधान बनाउने नेताहरू आँखा
सम्पत्ति लागेको छ क्या भन्ने कुरा मैले बोल्ने कार्यक्रम राखेँ। त्यहाँ त्यस्तो छ, हाम्रो यहाँ त्यस्तो छैन। तर दलितहरूको आर्थिक राजनीतिक अवस्था कस्तो छ नि त? राजनीतिमा पहुँच कस्तो छ, सामाजिक आर्थिक अवस्था कस्तो छ, त्यो पनि बताइदिनुहोस् न। दलितहरूको विषयमा मैले तपाईँ पञ्चायत कालदेखि आफ्नो भने मैले दलित भए हुनाले भने म पनि दलितै हो। र अर्को मेरो साक्कै जेठाइको छ र मनबहादुर हुनुहुन्छ, अहिले विधायक हुनुहुन्छ यसै ठाउँबाट, उहाँ पनि दलित। यहाँ दलितहरूलाई नै ज्यादा राजनीतिमा पनि अगुवा भएको। पहिला मैले यहाँ चिनी मिल लगाएँ 2039 सालमा, है, अरू व्यापारहरू पनि गरेँ। यहाँ त्यस्तो किसिमको भेदभाव छुटछाट छैन यहाँ, बल्कि दलितहरू व्यापार बिजनेस गर्ने भएर जाने कसै ठौरी बाहुन देख्नु पनि ज्यादा गरे जस्तो लाग्छ यो क्षेत्रमा। भन्नाले आर्थिक अवस्थामा पनि राम्रो छ, सबल छ दलितहरू? राम्रो छ, अब कोही कोही त होला, केही पर्सेन्ट त अब दलितहरूमा छन्, हजुर सबै छैन छैन, म 100% त भन्न सक्दैन। अन्य ठाउँ जस्तो छैन, अब काठमाडौँ जहाँ संविधान बनाउँछ, संविधान बनाउने ठाउँमै घर भाडामा पाइन्न, कि हाम्रो यहाँ त्यस्तो किसिमको छैन। यहाँ आउन जाने बिहा शादीमा सबैले आउने, सबैले एउटै भाँडाबाट भात हाल्दै खाने गर्न जाने, एउटै नलकाको पानी पिउने, त्यस्तो किसिमको छ। समान रूपले त्यो बजेटहरूको नि बाँडफाँड हुन्छ, बजेटहरू पनि जस्तै छात्रवृत्तिहरूलाई दलितहरू नै छात्रवृत्ति अस्ति 16 जनालाई हामीले 1,60,000 छुट्या थियौँ, हजुर, त्यस्तै दलितहरूका लागि लोक सेवाका लागि उनलाई 1,50,000 रुपियाँ छुट्याएका थियौँ, तयारी गर्नका लागि, कक्षा सञ्चालन गर्ने दलितहरू पनि अगाडि बढाउनु भनेर, दलितहरूकै लागि शिक्षक सेवा तयारी कक्षा सञ्चालन गर्ने 1,00,000 रुपियाँ, दलित समुदायका लागि नेतृत्व विकास तालिम, यानि दलित पनि कसरी गर्नुपर्छ तालिम, हामी पनि कसरी ठौरी बाहुन देखाउनु कम किन हुने, हामीले पनि यसो तालिम गर्नुपर्छ, हामी पनि अगुवा सर्नुपर्छ, दलित जातिहरू पनि यसो अगाडि जानुपर्छ भन्दा अवश्य पनि एउटा हामीले यो दलित समुदायका लागि नेतृत्व विकास तालिम हामीले छुट्याएको छौँ 1,00,000 रुपियाँ। यो आयरन भन्ने आयरनहरू होइन, आयरन व्यवसाय सुधारका लागि 10 जनालाई अनुदान दिने 1,90,000 त्यो ठाउँमा समग्र जनसङ्ख्या चाहिँ कति छ र दलितको जनसङ्ख्या कति छ? 60% दलित छ, बाहुल्य त छ, बाहुल्य त भने नि यो पञ्चायत कालबाट लगातार अहिले तक छु। श्रोता, तपाईँ अहिले समता फाउन्डेशनको सहकार्यमा समता मिडिया सेन्टरद्वारा उत्पादन गरिएको रेडियो कार्यक्रम समता सुन्दै हुनुहुन्छ। कार्यक्रमको अन्त्यमा जातीय विभेद र छुवाछुत जन्य कसुर सजाय ऐन अन्तर्गतका मुद्दाको उजुरी अवस्था र प्रक्रियाका बारेमा प्रहरीले खेल्ने भूमिकाको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका सूचना अधिकारी प्रहरी निरीक्षक अमर बहादुर थापासँग गरिएको यो जानकारीमूलक कुराकानी। कञ्चनपुर जिल्लामा जातीय छुवाछुत कसुर सजाय 2068 अन्तर्गत कुनै मुद्दा दर्ता भएको छ कि छैन, अथवा मुद्दाको अवस्था के छ? आर्थिक वर्ष 2076-77 जातीय छुवाछुत सम्बन्धीका जिल्लाभित्रमा चाहिँ दुईवटा भाग हुन्, एउटा चाहिँ बेलदाडी अन्तर्गत चलाएको थियो, जातीय छुवाछुत भयो भन्ने सम्बन्धमा चाहिँ त्यो दर्ता भइसकेको थियो। अहिले यो फौजदारी संहिता 2077 अनुसार पनि यो यसमा पनि यो कसुरको चाहिँ व्यवस्था गरेको छ। त्यस अन्तर्गत बेलदाडीबाट चलाएको मुद्दामा चाहिँ यो जिल्ला आधारबाट यो कसुरदार चाहिँ 5,000 धरोटीमा छुटिसकेको अवस्था हजुरको यो 2076 8 महिना 22 गते 5,000 धरोटीमा चाहिँ तारिखमा छुटेको छ। तारिखमा मुद्दाको फैसला भइसकेको छैन? भइसकेको छैन। यहाँले भन्नुभयो कि यो मुद्दा चाहिँ दुईवटा दर्ता भएका छन् र दर्ता गरिसकेपछि चाहिँ यी मुद्दाहरू कसरी प्रारम्भ गरिन्छ अथवा प्रक्रिया के छ? हामीले फौजदारी कसुर अन्तर्गत हामीले चाहिँ प्रहरीले चाहिँ सुरुमा जाहेरी दिन्छ, भनौँ न पीडित पक्षबाट चाहिँ जाहेरी दिन्छ, जाहेरीमा चाहिँ सम्पूर्ण विवरणहरू खुलाएर अब हुन्छ नि, यसमा चाहिँ हो निजको कुराहरू, उसलाई चाहिँ अलि भेदभाव गरेका कुराहरू, जाति आधारमा उसलाई चाहिँ छुवाछुतका कुराहरू भयो, म अन्याय परेँ र कानुनी हुनु पऱ्यो भनेर जस्तो पीडितले जाहेरी पर्छ, त्यस पछाडि चाहिँ हामीले त्यो जाहेरी दर्ता गरेर कसुरदार आरोपी को हो त आरोपीलाई हामीले अनुमति लिएर पक्राउ गरेर थुनामा राखेर चाहिँ त्यसमा अनुसन्धान गर्छौँ र त्यसमा यो मुद्दालाई आवश्यक पर्ने हामीले प्रमाणका कुराहरू भनौँ अब कुनै छन् भने त्यस्ता भिडियोहरू त्यस्ता भनौँ न अब अन्य कुनै फोटोहरू अथवा कुनै अब साक्षी सर्जनका कुराहरू त्यो सबै हामीले जुटाउने काम चाहिँ गर्छौँ र अनुसन्धान गरिसके पश्चात हामी सरकारी वकिल कार्यालयले अभियोजन गरेर अदालतमा पेस गर्छ, त्यहाँबाट चाहिँ सुनिश्चित आदेश भएर अर्का कारवाही प्रक्रिया अगाडि बढ्छ। दुईटा मुद्दा भन्नुभयो, एउटा त बेलडाडीको भयो, अर्को मुद्दा चाहिँ कहाँको होला नि? यस्तो मैले सङ्ख्या चाहिँ हाम्रो यो दुईवटा छ, एउटा यो ठ्याक उस भयो बेलनाडीको हो, अन्य चाहिँ यो जिल्लाभित्रकै हो सर, ठ्याक्कै त्यो डिटेल चाहिँ अहिले मसँग भएन, र यो पनि यही छुवाछुत सम्बन्धी नै हजुर हो। यो जस्तै बेलनाडीको हकमा चाहिँ के भनेर जाहेरी गराएको थियो भन्दा हजुरको हजुर हजुर जस्तै प्राचीन सिद्ध बाबा मन्दिरको प्राङ्गणभित्र सिद्ध सामुदायिक वनको नयाँ कार्य समितिसँग गर्ने बैठक भइरहेको समयमा यो देवेन्द्र पलाउनी समितिको अध्यक्ष म बाहेक अरू कोही हुनुहुन्न भनेको र सर्वसम्मतले के भन्छ भने त्यही कुरा मान्ने हुन्छ भने जाहेरवालाले हामी जाहेरवालाले स्पष्ट अभिव्यक्ति प्रकट गर्दा निजले तिमी डुम चुप लाग, तिमीले मलाई सिकाउनु पर्दैन, तिमी निज मान्छे मन्दिरभित्र पस्न पाइँदैन, म बुझारी हुँ लगायत यस्तै यस्तै गऱ्यो भनेर उहाँहरूको तर्फबाट जाहेरी परेको र
र उसलाई पक्राउ गरी जाहेरी पश्चात उसलाई चाहिँ अब भनौँ न कानुन बमोजिम आवश्यक अनुसन्धान गरी अदालतमा पेश हुँदा सम्मानित जिल्ला अदालतबाट चाहिँ 76/8/22 5,000 crore चाहिँ साढे पाँच फुटेको अवस्था हो यसको मुद्दा चाहिँ फैसला हुन्छ बाँकी छ। यो मुद्दाको हदम्याद चाहिँ कति होला त यो दर्ता गर्न? यो हजुरको यो घटना यो जुन घटना भयो गरेको थाहा पाएको मितिले 6 महिनाभित्र चाहिँ यो गरिसक्नुपर्छ। 6 महिनाभित्र दर्ता गरिसक्नुपर्छ, दर्ता गरेर हामीले अनुसन्धान गरेर हामीले अभियुक्त र यो मिसिलहरू चाहिँ हामीले सम्मान अदालतमा पेस गरिसक्नुपर्छ। हदम्याद 6 महिनाभित्र हामीले अनुसन्धान सकेर पेस गरिसक्नुपर्छ। तपाईँहरूकोमा दर्ता भइसकेपछि चाहिँ कति कार्य दिनभित्रमा चाहिँ यो मुद्दा अदालतमा पुग्छ? त्यो त हामीले अब मान्छे पक्राउ गरे यो हजुरको यो अनुसन्धानको क्रममा हामीले चाहिँ बढी 25 दिनभित्रमा चाहिँ हामीले चाहिँ उता अदालतमा पेस गरिसक्नुभएको छ। यो अनुसन्धान अब अनुसन्धान हामी त्योभित्र चाहिँ अनुसन्धान सकेर हामीले सरकारी वकिलमा मिसिलले मान्छे पेस गर्ने र अभियोजन भएर अनि अदालतमा गएर थुन्चेक हुने हो। हामी चाहिँ बढीमा चाहिँ 25 दिनसम्म थुन्न पाउने चाहिँ हाम्रो कानुनी व्यवस्था छ। फौजदारी संहिताको दफा 166 पनि यो सुधारवादीको आधारमा सुरक्षित तथा अन्य भेदभावपूर्ण व्यवहार गर्न नहुने भन्ने छ। यस्तै 160 दफामा पनि भेदभावपूर्ण व्यवहार गर्न नहुने भन्ने छ। त्यो अन्तर्गत चाहिँ जस्तै 166 अन्तर्गत पनि हाम्रो यो भनौँ न यसमा चाहिँ मुद्दा चल्ने गर्छ। त्यसमा उल्लेख भयो बमोजिम, त्यो बमोजिमको जस्तै जात जातिको आधारमा छुवाछुत र अन्य भेदभावपूर्ण व्यवहार गर्न नहुने भन्ने छ। यदि यो गरियो भने चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि हजुर कसैको गर्ने वा गराउने व्यक्तिलाई चाहिँ 3 वर्षसम्म खै वा 30,000 रुपियाँसम्म जरिवाना वा 2,000 सजाय हुनेछ। र राष्ट्र सेवकले यस दफामा लेखेको बमोजिमको गर्यो भने चाहिँ थप 3 महिनासम्म खै भने राष्ट्र सेवक भनौँ अब सरकारी सेवामा काम गर्नेहरूले गर्यो भने चाहिँ थप 3 महिनासम्म खै भन्न सक्ने भने 3 वर्षसम्म खै र 30,000 जरिवाना वा 2,000 सजाय भने व्यवस्था छ। प्रहरीले यसलाई मिलापत्र गर्ने जातीय विभेदका मुद्दाहरूलाई चाहिँ मिलापत्रमै टुङ्ग्याउन पर्छ भनेर चाहिँ दबाब दिने अथवा प्रहरी प्रशासनलाई त्यस्तो दबाब आउने के छ? दुईवटा मुद्दा पनि त्यहाँ दर्ता भएका छन्, यसरी अन्य पक्षहरूबाट यस्तो दबाब आउँछ कि आउँदैन के छ? होइन अब दबाब भन्दा पनि हामीले चाहिँ अब निष्पक्ष रूपले अब हामीले अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब दोषीलाई कारवाही र निर्दोषलाई चाहिँ हामी चाहिँ न्यायको अनुभूति हुनेतर्फ त हामीले अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामी चाहिँ निष्पक्ष ढङ्गले गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा भनौँ न हामीले अब जाहेरी आइसकेपछि के हो त यसको होइन वास्तविकता यथार्थता के हो त्यो बुझ्ने हामी चाहिँ बुझ्नुपर्ने हुन्छ। कहिले काहीँ यता कता हजुरको रिसिभीको आधारमा पनि अब अन्य कुनै अब कुरा अन्य हुन्छ र त्यो जोडेर त्यतातर्फ गरेको पनि कतिपय अवस्थामा पाउन सकिन्छ। र त्यस्तो अवस्थामा हामीले चाहिँ अब वास्तविकता पत्ता लगाउनेतर्फ हामीले चाहिँ सुरुमा चाहिँ हामीले त्यो आवश्यक पहल गर्छौँ त्यो हो। र अन्य यदि भनौँ न अब कानुन विरुद्ध क्या क्रियाकलाप भएको छन् कानुन बमोजिम गर्न नहुने काम गरिएको छ भने त हामी कानुन बमोजिम त हामी गर्छौँ नै। त्यस्तो अब कानुन विपरीतको क्रियाकलाप गरेको छ स्पष्ट कानुनले गर्न नहुने काम भनेर गरेको छ भने त त्यो मिलापत्रको भन्दा पनि हामी त कानुन बमोजिम हुनुपर्छ भन्ने नै हो। हामी त्यसतर्फ नै आवश्यक कारवाही गर्छौँ। अनि कतिपय अवस्थामा जुन दोषी प्रमाणहरू हुन् ती प्रत्यक्ष रूपमा देखिँदैन, विभेदका कुराहरू भनेका कुराहरू बोलेका कुराहरू ती प्रमाण कसरी जुटाउने यो सबभन्दा ठुलो समस्या प्रहरीमा हुन्छ र यही कारणले गर्दाखेरि पछि मुद्दा पनि कमजोर हुन्छ भनिन्छ। तपाईँहरूले चाहिँ यसलाई मुद्दालाई अझ सशक्त बनाउन ती प्रमाणहरू जुटाउन प्रहरीको भूमिका के हुन्छ? दर्ता भइसकेपछि त हामीले चाहिँ मुद्दालाई चाहिँ कसरी बलियो बनाउने कसरी स्ट्रङ बनाउने भन्नेतर्फ नै हाम्रो ध्यान हुने गर्छ। र त्यसमा चाहिँ हामीले भनौँ न अब देखि जान्ने सुनि जान्ने साथीहरू तिनीहरूका कुराहरू र यदि त्यो छ भनौँ अब कसुरसँग सम्बन्धित तपाईँको दसी प्रमाणका कुराहरू जस्तै फोटो भिडियोहरू अन्य हुन्छ नि प्रिन्ट मिडियाहरू अब त्यस्तो छ भने हामीले त्यस्तोलाई पनि कलेक्सन गर्छौँ। र त्यो बाहेक छ अन्य अब त्यसमा अब केही अब घाउचोटपटक त्यस्ताहरू लागेछ भने हामीले त्यसलाई पनि अब हामीले लिगलाइज गरेर त्यसलाई पनि समावेश गर्छौँ। र यस्ता कुराहरू चाहिँ हामीले चाहिँ अब मुद्दा दर्ता गरिसकेपछि त हामीले अब त्यो कसरी स्ट्रङ बनाउने कसरी मुद्दालाई चाहिँ बलियो बनाउने भन्नेतर्फ नै हाम्रो ध्यान हुने गर्छ र हामीले त्यसलाई यथासम्भव हामीले दोषी प्रमाणहरूलाई संरक्षण गर्छौँ सङ्कलन गर्छौँ र त्यसै बमोजिम हामीले चाहिँ अदालतमा पेस गर्छौँ। आजलाई हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव प्रतिक्रिया र जानकारी पठाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले सुनिरहेकै रेडियो मार्फत वा समता मिडिया सेन्टरको कार्यकारी टिमको कार्यालय धनगढी कैलालीको फोन नम्बर 0915208013 फोन गर्न सक्नुहुन्छ वा samatamediacenter@gmail.com मेल गर्न पनि सक्नुहुन्छ। पक्कै पनि यो देशमा विभेदको अन्त्य भइसकेको छ। जातीय विभेदलाई सबैले अन्त्य गर्नुपर्छ भन्छन्, तर व्यवहारमा उतार्न भने निकै कठिन भइरहेको छ। कारण तपाईँ हामी नै हौ,
जब हामी आफै परिवर्तन हुँदैनौ भने यो परिवर्तन केवल किताबी रूपमा अथवा लेखिनका लागि मात्रै भएको छ। त्यसैले श्रोता, म यहाँहरूलाई आग्रह गर्छु, मान्छे मान्छे बीचको विभेदलाई अन्त्य गर्दै अब हामीहरूले सबै मानव एक हौ भन्ने बेला आएको छ। हामी मानव सबै एकै हौ, काटे रगत सबैको रातै हुन्छ भन्ने कुरालाई सबैले मनन गर्दै विभेदको अन्त्य आफैबाट सुरु गरौं भन्दै आजको कार्यक्रम यही बीट मार्छौ। अर्को हप्ता यस्तै परिवर्तनका स्वरहरू लिएर फेरि पनि तपाईँहरूको घर आँगनीमा आउने नै छौ। तबसम्मका लागि बिदा पाऊ। हवस् त, नमस्ते, नमस्ते।